नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका, हरेक फ्याकल्टीका, हरेक विषयका, हरेक कक्षाका, हरेक विषयका, हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईहरू ढिला नगरिकन हाम्रो च्यानलमा आएर आफूले नजानेका कुराहरू, त्यस्तै अहिले तपाईँले पढिरहेका कुराहरू मजासँग खोजी छानी तपाईँहरूले पढ्न सक्नुहुनेछ है त। ल, यो चाहिँ तपाईँहरूको लागि एउटा सुनौलो अवसर हो। राम्रोसँग पढ्नु होला है त, खोजेर पढ्नु होला है। र त्यसको साथसाथै यदि तपाईँ कोही नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानलमा आइसकेर सब्सक्राइब गर्न भुल्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला हैन। भिडियो हेरिसकेपछि अन्तिममा लाइक र सेयर गर्न नभुल्नुहोला है त। र सक्नुहुन्छ भने तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई, दाजु दिदीहरूलाई के गर्न सक्नुहुन्छ त, हाम्रो च्यानलमा गएर पढ्ने, हाम्रो च्यानल कुन नेपाल अनलाइन स्कुलमा गएर पढ्ने सल्लाह सुझावहरू दिन सक्नुहुन्छ है त। र भाइ बहिनीहरू, त्यसै गरी आज हामी के गर्दैछौँ त, कक्षा 5मा रहेको है, कक्षा 5मा रहेको तपाईँको एउटा विषय छ, मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय आज हामी पढिरहेका छौँ। र यसै अन्तर्गत आज हामी के गर्दैछौँ भने भाइ बहिनीहरू, हामी विज्ञान खण्डबाट सुरु गरिरहेका छौँ है त। पहिला विज्ञान खण्ड सघाउँछौँ, त्यसपछि स्वास्थ्यमा जान्छौँ, त्यसपछि शारीरिक सघाउँछौँ, अनि हाम्रो कक्षा 5 पनि सकिन्छ है त। हामी कक्षा 5 पढिसक्छौँ अनि फेरि 6मा जान्छौँ है। त्यसपछि 6मा गएर पढ्नु होला राम्रोसँग है त। ल भाइ बहिनीहरू, त्यस्तै अब हामी यो कक्षा 5मा रहेको विज्ञान खण्डको अब पाठ 2 सुरु गर्दैछौँ। कोष भनेर यहाँ लेखेको पनि तपाईँले थाहा पाइसक्नुभयो। आज हामी पाठ 2 कोष पढ्दैछौँ है त। ल, के होला त यो कोष भन्नेको अब तपाईँले भन्न सक्नु पर्यो। के थाहा छ कोषको बारेमा? कति किसिमका कोषहरू हुन्छन् भन्ने के थाहा छ? पक्कै पनि तपाईँहरूलाई थाहा छ, थाहा छैन त्यो त थाहा भएन मलाई, तर म तपाईँहरूलाई आज धेरै कुराहरू सिकाउँछु है त कोषको बारेमा है। त्यस्तै भाइ बहिनीहरू, हामीले के गर्छौँ, हाम्रो वरिपरि के छन्, विभिन्न प्रकारका जीवजन्तुहरू हामीले देखेका छौँ हैन। तपाईँले खानुहुन्छ होला, धेरै किसिमका फलहरू खानुहुन्छ होला, आँपहरू, लिचीहरू हैन, केराहरू हैन। त्यस्तै खाने तपाईँको तरकारीहरू छ हैन, तरकारी पनि खानुभएको छ हैन। त्यस्तै अब तपाईँले देखेका जनावरहरू छन्, अथवा तपाईँले पाल्नुभएको छ होला घरमै गाई बाख्रा हैन। त्यस्तै कुखुराहरू पाल्नुभएको छ होला। त्यस्तै विभिन्न किसिमका तपाईँले जनावरहरू पनि देख्नुभएको छ हैन। सानोदेखि ठुलासम्मका जनावरहरू तपाईँले पक्कै पनि देख्नुभएको छ। त्यस्तै हामीले अगाडिको पाठमा पनि केही कुराहरू पढेका थियौँ हैन, आँखाले देख्न नसकिने जनावरहरू भनेर हैन। हो, त्यस्ता पनि के रहेछन् त, जनावरहरू हुने रहेछन् है त। हो, अब यस्ता जनावरहरू के हुन्छन् त भाइ बहिनीहरू, कसरी बने त हैन, कसरी बने त? उनीहरू सबै जनावर हुन्, बोट बिरुवाहरू पनि हुन्, तर कसरी त्यत्रो बने त भन्ने कुरा आज हामीले यस पाठमा सिक्नेछौँ है त। र म तपाईँहरूलाई भन्छु, के हुन्छ त भाइ बहिनीहरू, साना एकाइहरू हुन्छ हैन, एकदम सानो एकाइहरू हुन्छ, जसलाई इङ्ग्लिसमा युनिट भन्नुभएको होला। कसै तपाईँले बोर्डिङ पढ्ने साथीहरूबाट सुन्नुभएको होला हैन। साना युनिटहरूबाट भनेको होला त्यसले। त्यस्तै हामीले अब यहाँ पढ्नुपर्छ, साना अथवा ससाना एकाइहरू मिलेर के हुन्छ त भाइ बहिनीहरू, कोष बन्छ है त। के बन्छ? कोष बन्छ। हो, यहाँ लेखेको यो कोष बन्छ। र यो कोषले के गर्छ त, शरीरलाई आवश्यक पर्ने सबै कार्यहरू के गर्छ है त। यसले के गर्ने रहेछ त, साना एकाइहरू मिलेर के हुने रहेछ, कोष बन्ने रहेछ। र त्यो कोषले के गर्ने रहेछ त, तपाईँको शरीरलाई चाहिने है त, अथवा तपाईँको शरीरलाई को साथसाथै बिरुवाको र जनावरहरूको शरीरलाई चाहिने के आवश्यक पर्ने कार्यहरू गर्ने रहेछ। जस्तै के गर्न सक्छ त, खाना बनाउन सक्यो, त्यस्तै तपाईँले खाइसकेपछि के गर्नु पर्यो, पचाउनु पर्यो, पचाउने कामहरू पनि गर्ने के को काम रहेछ त, कोषको काम रहेछ भन्ने कुरा तपाईँले अब बुझ्नुपर्ने हुन्छ है त। र त्यसै गरी हामीलाई थाहा छ, मलाई थाहा छ हैन, तपाईँहरूलाई पनि थाहा होला नहोला, तर आज तपाईँहरूले थाहा पाउनुहुनेछ। भाइ बहिनीहरू, हामीसँग जम्मा 2 प्रकारका कोषहरू छन् है त। एउटा जनावरमा पाइने कोष हैन,
जसलाई भनिन्छ जनावर कोष भनिन्छ, एउटा बोट बिरुवाहरूमा पाइने कोष जसलाई हामीले बिरुवाको कोष पनि भन्न सक्छौँ अथवा वनस्पति कोष पनि भन्न सक्छौँ है त। र आज अब हामी यही दुईवटा कोषको बारेमा छलफल गर्नेछौँ, जनावरको कोष र वनस्पतिको कोषको बारेमा। र त्यो कोषका है त के हुने रहेछ त, कोषमा के एकाइहरू मिलेर बन्ने रहेछन् र त्यो कोषभित्र हुने एकाइहरूले है त ती एकाइहरूले के काम गर्छन् भन्ने कुराहरू आज हामी यस भिडियोमा छर्लङ्ग हुनेछौँ है त। ल अब हामी बिस्तारै बिस्तारै पाठ सुरु गर्दै गरौँ है त। ल अब यहाँ पढ्दै जाउँ के छ हेरौँ है त। धेरै गाह्रो छैन, सजिलो छ, चित्र भएपछि हाम्रो काम तमाम है त। यहाँ चित्र पनि छ होला पाठमा। ल अब सुरु गरौँ है त। ल तपाईँलाई यहाँ भनेको रहेछ, मैले पाठ सुरु गरिसकेँ, अब सबैजनाले ध्यान दिएर हेर्नु होला है। ल नजानेको कुराहरू हुन्छ नि, कुनै बेलामा बिचमा केही कुराहरू तपाईँले जान्न सक्नुहुन्न होइन, अथवा भुलिन्छ, हो त्यो भुलेको बेलामा तपाईँले सोध्न सक्नुहुन्छ है। ल यहाँ छ हाम्रा वरिपरि हेर्नुहोस् त, हाम्रा वरिपरि विभिन्न प्रकारका जनावर र जीवहरू पाइन्छ। हो हामीलाई थाहा छ हाम्रो वरिपरि के छ त, विभिन्न प्रकारका जनावर र जीव जन्तुहरू छन् होइन। तपाईँले घरबाट बाहिर निक्लेर हेर्नुहोस् त, सरर हेर्नुहोस् त के देख्नुहुन्छ, हो रुखहरू देख्नुहुन्छ होइन, घरको अगाडिको तरकारीहरू देख्नुहुन्छ, हो सम्झिनुहोस् त के देख्नुभएको छ। हो तपाईँलाई मनपर्ने फलफुलहरू रोप्नु भएको होला, त्यस्तै फुलहरू छन् होला होइन, त्यस्तै बिरुवाहरू भए तिनीहरू, त्यस्तै जनावरहरू के देख्नुहुन्छ भन्नुहोस्, गाई भैँसीहरू देख्नुहुन्छ होला, त्यस्तै चराहरू देख्नुहुन्छ होला उडेको होइन, त्यस्तै माटोमा पाइने गँडेउला पनि त एउटा के हो, जनावर हो, त्यो पनि देखिरहनु भएको छ होला। त्यस्तै चिप्ले किराहरू देख्नुहुन्छ, शङ्खे किराहरू पनि देख्नुहुन्छ होला होइन, बारुलो देख्नुहुन्छ, त्यस्तै माखाहरू देख्नुहुन्छ होइन। हो विभिन्न प्रकारका जनावर र जीव बिरुवाहरू हाम्रो वरिपरि पाइने रहेछ भन्ने कुरा यहाँ लेखेको छ है त। त्यस्तै कुनै जनावर कस्तो हुन्छन्, यत्रो साना हुन्छन् होइन, सानो जनावर हुन्छ भने कुनै के हुन्छ, बडेमानका ठुला हात्ती जत्रासम्म पनि हुन्छन् है त। हात्ती गैँडा जत्रा पनि के हुने रहेछ नि त, जनावर हुने रहेछन् भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। त्यस्तै कुनै जनावरहरूलाई हामीले के गर्छौँ, प्रत्यक्ष आँखाले हेरेर थाहा पाउँछौँ भने कतिलाई त हामीले देख्न सक्दैनौँ है, त्यही कुरा यहाँ लेखेको छ। हो ती अत्यन्त साना जनावर र बिरुवाहरूलाई हेर्न सूक्ष्मदर्शक यन्त्र चाहिन्छ। के चाहिने रहेछ त, त्यस्ता साना जनावर जुन जनावरलाई हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ, त्यस्तो जनावरहरूलाई हेर्नको लागि के चाहिने रहेछ त, सूक्ष्मदर्शक यन्त्र चाहिने रहेछ, जसलाई हामीले के भन्छौँ, माइक्रोस्कोप भन्छौँ है त। माइक्रोस्कोप भन्छौँ, यहाँनिर छ, अङ्ग्रेजीमा माइक्रोस्कोप भनिन्छ, MICROSCOPE माइक्रोस्कोप भनिन्छ। नेपालीमा माइक्रोस्कोपको नाम हो सूक्ष्मदर्शक यन्त्र भनिन्छ है। त्यस्तै साना र ठुला सबै जनावर र बिरुवाको के हुन्छ, शरीरमा ससाना एकाइ मिलेर बनेको हुन्छ है त। साना एकाइहरू मिलेर बनेको हुन्छ है त। साना तथा ठुला सबै जनावरहरू कसरी बनेका हुन्छन् रे, साना एकाइहरू मिलेर बनेका हुन्छन् रे होइन। हो ती साना एकाइलाई हामीले के भन्ने रहेछौँ त, कोष भन्ने रहेछौँ भनेर यहाँ लेखेको छ हेर्नुहोस्, के भन्ने रहेछौँ, साना एकाइ मिलेर जनावरहरू र बिरुवाहरू बन्ने रहेछन् होइन। र त्यही साना एकाइलाई नै हामीले के भन्ने रहेछौँ त भाइ बहिनीहरू, कोष भनिने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भयो है त। त्यस्तै अब कोषले के काम गर्छ होला भन्नुहोस् त। हो कोषमा त के हुन्छ, अब जस्तै कतिपय अब बिरुवाहरूले आफै खाना पकाउँछन् होइन, अब आफै खाना पकाउने काम पनि कोषमै हुन्छ है त। त्यस्तै बिरुवाहरू कस्तो हुन्छ, कुनै पहेँलो हुन्छ, पाकेपछि पहेँलो हुन्छ होइन, त्यो पनि काम केले गर्छ त, कोषले नै गर्छ। त्यस्तै खाना पुर्याउने काम पनि कोषले गर्छ। जस्तै हामीले खाना खान्छौँ, खाना खाएपछि त के हुन्छ, हामीलाई शरीरमा तागत आयो भन्नुहुन्छ नि, हो त्यो तागत आउनको लागि के गर्नु पर्यो, खाना पचिसकेपछि हाम्रो विभिन्न अङ्गहरूमा के गर्छ त, यही कोषले के गर्ने रहेछ त, हाम्रो त्यो बल खानाबाट आएको इनर्जीलाई के गर्छ त, ट्रान्सफर गर्ने रहेछ है त। यताउता लग्ने काम, सञ्चालन गर्ने कामहरू केले गर्ने रहेछ, कोषले गर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। के रहेछ, कोषमा शरीरलाई आवश्यक पर्ने सबै कार्यहरू सञ्चालन भइरहेको हुन्छ भनेको छ है त। त्यस्तै अब हामीलाई थाहा छ, मैले पनि अघि तपाईँलाई भनिसकेँ होइन, जनावर कोष र वनस्पतिको कोषको बारेमा आज हामीले पढ्नेछौँ भनेर होइन। र हेर्नुहोस् त यहाँ तल लेखेको छ,
जनावर तथा बिरुवाका शरीरको आकार विभिन्न थरीका भए पनि लगभग तिनका कोषहरूको बनावट उस्तै हुने रहेछ। हेर्नुहोस्, जनावर कुनै सानो हुन्छ, कुनै के हुन्छ ठुलो हुन्छ, त्यस्तै बिरुवाहरू त कति अग्ला हुन्छन् होइन, कति कुनै रुख यति अग्लो हुन्छ, कुनै रुखहरू के हुन्छन् सानो हुन्छ, झारपातहरू भए तिनीहरू के हुन् त बिरुवाहरू हुन् है त। हो, बिरुवा र जनावरहरूको आकारहरू भिन्नै भए पनि तिनीहरूको कोषको बनावट लगभग उस्तै हुन्छ भनेको है त। ल हेरौँ, अब यहाँ तपाईँलाई दिएको छ जनावर कोष र वनस्पति कोष। अब हेर्नुहोस्, सरर हेर्नुहोस् के छ। जनावर कोषमा के छन्? भ्याकुओल हुने रहेछ, के हुने रहेछ? भ्याकुओल हुने रहेछ है त। त्यस्तै साइटोप्लाज्म हुने रहेछ है, त्यस्तै न्युक्लियस हुने रहेछ र कोष झिल्ली हुने रहेछ है त। के हुने रहेछ भाइ बहिनीहरू? कोष झिल्ली, न्युक्लियस, साइटोप्लाज्म, भ्याक्युल अथवा भ्याक्युल, न्युक्लियस, साइटोप्लाज्म, कोष झिल्ली, यताउता जसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। यो केमा? जनावरको कोषमा। त्यस्तै अब तपाईँलाई थाहा हुनुपर्छ यतातिर यो वनस्पतिको कोषमा हेर्नुहोस् त। वनस्पति कोषमा के छन् भन्नुहोस्? एउटा कोषभित्ता हुने रहेछ बाहिर होइन, त्यस्तै कोष झिल्ली हुने रहेछ, न्युक्लियस हुने रहेछ, साइटोप्लाज्म हुने रहेछ, भ्याक्युल हुने रहेछ र त्यस्तै के हुने रहेछ त प्लास्टिड पनि हुने रहेछ है त। अब यो त थाहा भयो, यो के नाम गरेका छन् होइन, यिनीहरू हुने रहेछन्। अब यिनीहरूको काम के हो भन्ने कुरा पनि तपाईँले थाहा पाउनु पर्यो होइन। अब कोष झिल्लीको काम के होला ल भन्नुहोस् त। हो, कोष झिल्ली के हो त? सबैभन्दा पातलो भाग हो होइन। यहाँ देख्न सक्नुहुन्छ कोषलाई के गरेको छ त ढाकेको हुने रहेछ है त। के गर्ने रहेछ त? ढाकेको हुने रहेछ है। कोष झिल्लीले के गर्ने रहेछ? कोषलाई ढाकेको हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अब यो वनस्पतिको कोषमा कोष झिल्लीभन्दा बाहिर के छ त? कोषभित्ता। अब त्यो कोषभित्ताले के गर्छ भन्नु होला? कोषभित्ताले के गर्छ त? यो कोषभित्ताले पनि के गर्छ त भाइ बहिनीहरू? कोषलाई होइन के गर्छ त? वरिपरिबाट ढाक्ने काम गर्छ है त। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब साइटोप्लाज्म भन्ने छ। साइटोप्लाज्मले के गर्छ भन्ने कुराहरू पनि हामीलाई थाहा हुनु पर्यो होइन। त्यस्तै भ्याक्युलले पनि के गर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, हामीले बुझ्नुपर्छ है त। भ्याक्युलको, न्युक्लियसको कुराहरू सबै हामी अब पढ्नेछौँ पालो है त। अनि त्यसपछि हामी के गर्छौँ त? यहाँ दिएका अभ्यासहरूतिर हामी अगाडि बढ्नेछौँ है त। ल भाइ बहिनीहरू, अब हेरौँ। ल अब हामी कोषको बनोटतिर जाउँ है त। हामीले सामान्य यहाँ चित्र हेरिसक्यौँ होइन, के हुने रहेछ भन्ने कुराहरू हामीलाई थाहा भइसक्यो होइन, जनावर कोष र वनस्पति कोषको बारेमा है त। अब हामी अझै अगाडि बढौँ है त। ल, कोषको बनोट भनेको छ हेर्नुहोस्, यहाँ लेखेको रहेछ कोषको बनोट भनेर लेखेको रहेछ। अब कोषको बनोट के कसरी हुने रहेछ भन्ने कुरा अब हामीले थाहा पाउँछौँ है त। ल, के रहेछ त? जनावर तथा बिरुवाका कोष मुख्यतः निम्नलिखित भागहरूमा बनेका हुन्छन् भनेको छ र हामीले चित्रमा थाहा भइसक्यो केले बन्ने रहेछ त भन्नुहोस्। हो, कोष झिल्ली, साइटोप्लाज्म होइन, त्यस्तै न्युक्लियस, भ्याक्युल हुने रहेछ अथवा कोषभित्ता हुने रहेछ। त्यस्तै वनस्पतिमा अलि बढी हुने के हो? कोषभित्ता र प्लास्टिड हो है त। कोषभित्ता र के हो? प्लास्टिड अलिकति बढी हुन्छ। दुईवटा के यस्ता कुराहरू है त के हुने रहेछ? दुईवटा भागहरू के हुने रहेछ त भाइ बहिनीहरू? बढी हुने रहेछ। अब पढौँ है त। अब कोष झिल्लीको, कोषभित्ताको काम के हो भन्ने कुरा अब हामीले पढ्छौँ है त। ल, चित्र पनि तपाईँलाई सबैलाई थाहा छ, अगाडि किताब होला, सबैजनाले किताब राख्नु होला है। ल, अब कोष झिल्ली भनेको छ। अब कोष झिल्ली भनेको के हो त? हो, कोषको सबैभन्दा बाहिरी भाग हो है त। सबैभन्दा बाहिरी भाग हो जसले के गर्छ त? कोषलाई ढाकेको हुन्छ भन्ने कुरा मैले तपाईँलाई अघि पनि भनिसकेको छु। ल पढौँ है त। र कोष झिल्लीभन्दा पनि बाहिर के हुन्छ त? कोषभित्ता हुन्छ। केमा भन्नुहोस्? हो, वनस्पति कोषमा है त। ल पढौँ। कोषलाई सबैभन्दा बाहिरबाट पातलो जाली जस्तो भागले ढाकेको हुन्छ। हेर्नुहोस्, यहाँ माथि पनि हेर्न सक्छौँ। कोषलाई के गरेको छ त? सबैभन्दा बाहिरबाट एउटा पातलो जाली जस्तो भागले ढाकेको हुन्छ। यहाँनिर देखेको छ कोष झिल्ली भनेर लेखेको छ
अथवा कोषभित्ता भनेर अहिले आउँछ है त। के रहेछ? कोष झिल्ली रहेछ हैन, जसलाई हामीले के भनिरहेछौँ त? कोष झिल्ली भनिन्छ भनेर लेखेको छ। त्यस्तै बिरुवाको कोषमा के हुन्छ त? कोष झिल्ली भन्दा पनि बाहिर के हुन्छ त? कोषभित्ता हुन्छ। यहाँ लेखेको छ बिरुवाको कोषमा कोषको झिल्ली भन्दा बाहिर बाक्लो एउटा के हुन्छ? कोषभित्ता हुन्छ, जसलाई हामीले अङ्ग्रेजीमा सेल वाल भनिन्छ है त। के भनिन्छ रहेछ? सेल वाल भन्छौँ है त। के बुझ्यौँ हामीले यहाँ? के बुझ्यौँ भाइ बहिनीहरू? हो, कोषलाई बाहिरबाट पातलो जालीले ढाकेको ढाक्छ हैन, जसलाई हामीले कोष झिल्ली भन्छौँ। यो के को? यो जनावरको कोषमा हैन। त्यसै गरी बिरुवाको कोषमा के हुने रहेछ त? कोष झिल्ली भन्दा पनि बाहिर के हुने रहेछ? एउटा बाक्लो हुने रहेछ, जसलाई हामीले के भन्ने रहेछौँ त? कोषभित्ता भन्ने रहेछौँ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यस्तै जनावरको कोषमा के हुँदैन त? कोषभित्ता हुँदैन भन्ने कुरा हामीलाई थाहा छ है त। त्यही कुरा यहाँ लेखेको पनि छ है त। त्यसै गरी अब हामी अर्कोमा गयौँ, साइटोप्लाज्म भन्ने छ। अब यो साइटोप्लाज्म भनेको के होला भन्नुहोस्? अब के हुन्छ? कोष त के हुन्छ? एउटा लचकदार हुन्छ हैन, लचकदार हुन्छ, जेली जस्तो हुन्छ हैन। तपाईँले खानुभएको नि चक्लेटको जेली, लचक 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 गर्ने हो, त्यस्तै लचकदार के हुन्छ त? कोष हुन्छ हैन। त्यस्तै यहाँ के हुन्छ त? यो के हुन्छ त? यो साइटोप्लाज्म भन्दाखेरि भाइ बहिनीहरू खानाहरू हैन, पदार्थहरू हैन, त्यस्तै अन्य पदार्थहरू हुन्छ है त। त्यस्तै यसले के गर्छ त? शरीरलाई अथवा कोषलाई हुर्कन र बाँच्न आवश्यक पर्ने सम्पूर्ण के गर्छ त? कामहरू यसले गर्ने गर्छ है त। उत्पादन गर्ने कामहरू यसले गरिरहेको हुन्छ है त। ल अब पढ्दै जाउँ अनि म तपाईँलाई बुझाउँदै पनि जान्छु है। ल हेर्नुहोस्, कोष झिल्लीभित्र हेर्नुहोस्, कोष झिल्ली भयो हैन। अब कोषभित्ता त वनस्पतिमा हुन्छ, कोषभित्ताभित्र कोष झिल्ली भयो वनस्पतिकोमा, त्यस्तै जनावरकोमा कोष झिल्ली भयो है त। हो, त्यो कोष झिल्लीभित्र के हुने रहेछ त भाइ बहिनीहरू? लचकदार एउटा जेली जस्तो पदार्थ हुने रहेछ है त। पदार्थ भरिएको हुने रहेछ है त। यसलाई हामीले के भन्ने रहेछौँ त? साइटोप्लाज्म भन्ने रहेछौँ। कसलाई? कोष झिल्लीभित्र एउटा लचकदार जेली जस्तो पदार्थ हुने रहेछ। त्यही जेली जस्तो पदार्थलाई हामीले के भन्ने रहेछौँ? साइटोप्लाज्म भन्ने रहेछौँ हैन। यो साइटोप्लाज्मले के गर्ने रहेछ त? यहाँ के हुने रहेछ त? यो साइटोप्लाज्ममा भन्नुहोस् त, खाना तथा अन्य रासायनिक पदार्थहरू हुन्छ है त। खाना तथा अन्य रासायनिक पदार्थहरू हुन्छ हैन। त्यस्तै प्राणीलाई हैन, प्राणी भनेको को? जनावर र बिरुवालाई हुर्कन र बाँच्न आवश्यक पर्ने सम्पूर्ण रासायनिक वस्तुहरू साइटोप्लाज्ममा उत्पादन हुने रहेछ। यो साइटोप्लाज्ममा के हुने रहेछ भन्दा भाइ बहिनीहरू, हामीलाई बाँच्ने है त, हामीलाई बाँच्न चाहिने आवश्यक पर्ने सम्पूर्ण रासायनिक क्रियाकलापहरू हुन्छ नि, रासायनिक वस्तुहरू हैन। त्यस्तै तपाईँलाई थाहा होला, तपाईँको शरीरभित्र एउटा हाइड्रोक्लोरिक एसिडहरू हुन्छ, विभिन्न एसिडहरू भइरहेको हुन्छ, त्यस्ता रासायनिक वस्तुहरू भइरहेका हुन्छन् हैन। रासायनिक क्रियाकलापहरू हाम्रो शरीरभित्र भइरहेको हुन्छ। हो, त्यस्तो रासायनिक वस्तुहरू कहाँ बन्ने रहेछ त? साइटोप्लाज्ममा बन्ने रहेछ भन्ने कुरा तपाईँले याद राख्नुपर्ने हुन्छ है त। त्यस्तै भाइ बहिनीहरू हामी यहाँ हेर्न सक्छौँ, हेर्नुहोस् त, यहाँ के छ? वनस्पति कोषमा के छ भन्नुहोस् त? यहाँ प्लास्टिड भनेर लेखेको छ नि। के हुने रहेछ त? वनस्पति कोषमा प्लास्टिडहरू हुने रहेछ। त्यस्तै जनावर कोषमा प्लास्टिड हुन्छ त? हुँदैन है। अब प्लास्टिड भनेको के रहेछ त भाइ बहिनी भनेको? यो साइटोप्लाज्ममा के गरेको हुन्छ त? एउटा लामा लामा धर्साहरू जस्तो के हुन्छ त? वस्तुहरू हुन्छन् जुन छरिएर बसेका हुन्छन्, जसलाई हामीले प्लास्टिड भन्छौँ। र यो प्लास्टिड कस्तो हुन्छ त? हरियो रङको हुन्छ है त। हरियो रङको साना साना कणहरू हुन्छ है। तिनीहरूलाई हामीले के भन्छौँ त? हरित कणहरू भन्छौँ है त। यो प्लास्टिडभित्र के हुने रहेछ? हरित कण हुने रहेछ, जसले के गर्छ त? सूर्यको प्रकाशमा खाना बनाउने काम गर्छ है त। ल अब तल हेरौँ के लेखेको छ। त्यस्तै यहाँ छ, वनस्पति कोषमा ससाना लामा वस्तुहरू साइटोप्लाज्ममा छरिएर के हुन्छ? रहेका हुन्छन् अथवा बसेका हुन्छन् है त। के वनस्पति कोषमा के भाइ बहिनीहरू? साना साना लामा लामा हैन के वस्तुहरू यो साइटोप्लाज्ममा छरिएर बसेका हुने रहेछन् हैन, जसलाई हामीले के भन्छौँ त? प्लास्टिड भन्छौँ है। त्यस्तै प्लास्टिड के हुन्छ? हरियो रङको हुन्छ हैन।
हरियो रङको अत्यन्त ससाना कणहरू हुन्छन् भनेको छ। हेर्नुहोस् प्लास्टिडमा के हुन्छ त हरिया रङका साना साना कणहरू हुन्छन् हैन, जसले हामीले क्लोरोफिल अर्थात् हरित कण भन्छौँ है त, जसले हामीले हरित कण भन्छौँ। यसलाई म यहाँ माथिकोलाई मेटाएँ। प्लास्टिडभित्र के हुने रहेछ त साना साना हरिया रङ हुने रहेछन्, रङका अत्यन्त साना कणहरू हुने रहेछन्, जसले हामीले हरित कण भन्छौँ। अङ्ग्रेजीमा क्लोरोफिल भन्छ, CHLOROPHYLL है, यहाँ छ CHLOROPHYLL क्लोरोफिल भन्छ, जसले के गर्छ त सूर्यबाट आएको प्रकाशलाई के गर्छ, सूर्यबाट आएको प्रकाशलाई के गर्छ त खाना बनाउन मद्दत गर्ने रहेछ हैन। आएको प्रकाशलाई हैन, त्यस्तै तल जराबाट पानी लगिदिन्छ, पानी सूर्यको त्यस्तै हाम्रो मानिसले फालेको कार्बन डाइअक्साइड ग्यास हुन्छ नि हो, यो तीनटै मिलेर के भन्छ त वनस्पतिहरूले अथवा बिरुवाहरूले खाना बनाउँछन् भन्ने कुरा तपाईँले कतै कतै सुन्नुभएको छ होला है त, कतै कक्षा 4 मा पनि सुन्नुभएको छ होला है। त्यस्तै के गर्नेछ त सूर्यको प्रकाशको उपस्थितिमा यिनै हरित कणका मद्दतले बिरुवामा खाना बनाउँछन्। त्यस्तै जनावर कोषमा हरित कण हुँदैन, जनावरले कहिले पनि आफ्नो खाना आफै बनाउँदैन। हामीहरू केमा भर पर्छौँ त, जनावरहरू भन्नुहोस् केमा भर पर्छ हो, केमा वनस्पतिमा अथवा हामीले के भन्न सक्छौँ बिरुवाहरूमा भर पर्छौँ है त। त्यही भएर जनावरहरूकोमा के हुँदैन, प्लास्टिड हुँदैन है, के हुँदैन अरे प्लास्टिड हुँदैन, त्यसमा हरित कणहरू हुँदैन है त, केमा जनावरमा है त, जनावर कोषमा हरित कण हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ल सजिलो छ, के रहेछ साइटोप्लाज्म भनेको के रहेछ, एउटा जेली जस्तो लचकदार पदार्थ रहेछ हैन, जसमा के हुन्छ त हामीलाई अथवा हाम्रो शरीरलाई चाहिने सम्पूर्ण रासायनिक वस्तुहरूको उत्पादन हुने रहेछ। त्यस्तै यही साइटोप्लाज्ममा के हुने रहेछ त साना साना धर्साहरू, साना साना लामा लामा धर्साहरू हुने रहेछन् हैन, जसलाई हामीले प्लास्टिड भन्छौँ। र जसभित्र के हुन्छ त साना साना हरिया कणहरू हुने रहेछ भाइ बहिनीहरू, र ती कणहरूलाई हामीले क्लोरोफिल भन्ने रहेछौँ हैन, अथवा हरित कण भन्छौँ। र ती कणहरूले के गर्छ त भाइ बहिनीहरू, सूर्यबाट आएको प्रकाशलाई खाना बनाउनलाई मद्दत गर्ने काम कसले गर्ने रहेछ त प्लास्टिडले गर्ने रहेछ भन्ने कुरा हामीले यहाँ पढिसकेका छौँ है त। अब हामी अर्कोमा गयौँ, भ्याक्युओल भनेको छ, के लेखेको छ भ्याक्युओल, राम्रोसँग पढ्नुहोस्। भ्याक्युओल भन्छ है, के भन्छ अरे भाइ बहिनीहरू, भ्याक्युओल भन्छ, VACUOLE भ्याक्युओल। हेर्नुहोस् है भ्याक्युओल भन्छ। तपाईँहरूको बोर्डिङको साथीहरूले आएर भन्न सक्छ ल भ्याक्युओलको बारेमा भन्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त, के भन्नुहुन्छ होला त्यसलाई हो, तपाईँले के भन्नु पर्यो, कोषमा हुने खाली ठाउँहरू, ठुलो ठुलो अथवा खाली ठाउँ जस्ता आकारलाई हामीले के भन्छौँ भ्याक्युओल भन्छौँ भनेर तपाईँले लेख्नु पर्यो है त। के लेख्नु पर्यो त, वनस्पति कोषमा है, केमा वनस्पति कोषमा है, ल वनस्पति कोषमा ठुला ठुला खाली ठाउँ जस्ता आकारहरू देख्छौँ जसलाई हामीले भ्याक्युओल भन्छौँ। त्यस्तै तपाईँले भन्नु पर्यो जनावरको कोषमा भ्याक्युओल हुन्छ तर सानोमा हुन्छ हैन, हामीले अलि छुटाउन सक्दैनौँ, देख्न सक्दैनौँ भनेर तपाईँले भन्नुपर्ने हुन्छ है त। ल अब पढौँ। यसले के गर्छ भन्यो भाइ बहिनीहरू, भ्याक्युओलले हैन पानीहरू हैन तल पानीहरू पुर्याउने हैन, त्यस्तै खाना बनेको खानालाई के गर्छ त खानाहरू पुर्याउने काम गर्छ है त। ल बिरुवाको कोषमा केही ठुला खाली ठाउँ जस्ता आकार देखिन्छन्, तिनलाई भ्याक्युओल भनिन्छ भनेको छ। ल हेरौँ यहाँ माथि कोषमा हेर्नुहोस् त, यहाँ के छ, यो खाली जस्तो ठाउँ देखियो नि, यो हो, यो खाली जस्तो ठाउँलाई हामीले के भन्ने रहेछौँ भ्याक्युओल भन्ने रहेछौँ। त्यस्तै जनावर कोषमा देख्नु भएको छ, छैन, देखिँदैन, धेरै सानो हुन्छ है त, आँखाले अलि ठम्याउन सकिँदैन है त। त्यस्तै जनावर कोषमा भ्याक्युओल के हुन्छ, अस्थायी, केही क्षणमा केही दिनको लागि हुने रहेछ, भ्याक्युओल अस्थायी र साना हुन्छ, यदि भएपछि सानो हुने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भइसक्यो है। ल ठिक छ, तपाईँले बुझिसक्नुभयो मलाई जहाँसम्म लाग्छ। के रहेछ त बिरुवाको केसमा भ्याक्युओल हुने रहेछ, कस्तो ठुलो ठुलो हुने रहेछ, खाली जस्तो ठाउँ देखिने रहेछ हैन। त्यस्तै जनावरको कोषमा भ्याक्युओल के हुने रहेछ, सानो हुने रहेछ हैन, र
अस्थायी रूपमा हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला है त। त्यस्तै भ्याक्युअलले कोषमा खाद्य पदार्थ र पानी पुर्याउने काम गर्छ। मैले भर्खर भने के गर्ने रहेछ, यो भ्याक्युअलले कोषहरूमा के गर्ने रहेछ त, खाद्य पदार्थ है त, खाना बनाइसकेको खाना, कसले बनाएको, प्लास्टिकले बनाएको खानाहरू पुर्याउने काम गर्ने रहेछ र त्यस्तै पानीहरू पनि पुर्याउने काम गर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। केले, भ्याक्युअलले भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है त भाइ बहिनीहरू। ल ठिक छ। त्यसै गरी अब हामी अर्कोमा जाँदैछौँ। न्युक्लियस भनेको छ, के भनेको छ, न्युक्लियस भनेको छ। हेर्नुहोस् है, स्पेलिङ हामीले जान्नुपर्छ। NUCLEUS न्युक्लियस, के NUCLEUS न्युक्लियस भन्छ। अब यो न्युक्लियस भनेको के होला भन्दाखेरि भाइ बहिनीहरू, यो एउटा गोलो आकारको हुन्छ। यो पुरै अन्नको भण्डार हो है त। त्यो कोषमा बनेको जति पनि अन्न छ नि, अब खाना बन्छ होइन, हो त्यो खाना जति कहाँ गएर जम्मा हुन्छ त, न्युक्लियसमा गएर जम्मा हुन्छ है त। त्यस्तै यो प्राय कहाँ हुन्छ त, जनावर कोषको बिचमा हुन्छ है त। जनावरको कोषको के हुन्छ, जनावरको कोषको बिचमा हुन्छ न्युक्लियस भने। यो न्युक्लियस वनस्पति कोषको कहाँ हुन्छ त, छेउतिर रहेको पाइन्छ भनेको छ है त। त्यस्तै हामीले माथि हेऱ्यौँ, हेरौँ, हेर्नुहोस् यो के हो, यो बिचमा न्युक्लियस हो है त। यो पनि के हो, न्युक्लियस हो है। त्यस्तै जनावरको कोषमा कहाँ हुने रहेछ, बिचमा हुने रहेछ न्युक्लियस भने। वनस्पति कोषको अथवा वनस्पतिमा कहाँ हुने रहेछ त न्युक्लियस भन्नुहोस्, हो छेउछाउतिर हुने रहेछ है। त्यस्तै न्युक्लियस के रहेछ त, अण्डाकार हुन्छ है त अथवा गोलाकार हुन्छ है। र त्यस्तै यो न्युक्लियसले के गर्छ त भाइ बहिनीहरू भन्नुहोस् त, के गर्छ, कोषको विभिन्न क्रियाकलापहरूलाई हैन नियन्त्रण गर्ने काम यसले गर्छ है त। ल अब यहाँ तल पढौँ के रहेछ। प्रत्येक कोषमा, यहाँ लेखेको छ, यी प्रत्येक कोषमा गोलाकार र अण्डाकार न्युक्लियस पाइन्छ। हेर्नु सबै उसमा है, सबै कोषमा, सबै कोष, जनावरमा पनि वनस्पति कोषमा पनि है त गोलाकार वा अण्डाकार के हुने रहेछ, न्युक्लियस हुने रहेछ हैन। प्राय यो जनावरको कहाँ पाइने रहेछ त, जनावर कोषको बिचमा हुने रहेछ र बिरुवा कोषको केही छेउतिर हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। सबैजनाले पढ्नु होला है त। त्यस्तै न्युक्लियसले कोषको विभिन्न क्रियाकलापलाई नियन्त्रण गरिरहेको हुन्छ भनेको छ। हेर्नुहोस् के गर्ने रहेछ त, यसले न्युक्लियसले के गर्ने रहेछ त, कोषको है त, कोषको विभिन्न क्रियाकलापहरूलाई के गर्ने रहेछ, यसले नियन्त्रण गर्ने रहेछ है त। यो सुपरभाइजर रहेछ के, कोषको सुपरभाइजर को रहेछ त, न्युक्लियस रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। जस्तै अरूले काम गर्छन् हैन, जस्तो भ्याक्युलले आफ्नो काम गर्छ, साइटोप्लाज्मले आफ्नो काम गर्छ, कोष झिल्लीले आफ्नो काम गर्छ। त्यस्तै वनस्पति सेलमा अथवा वनस्पति कोषमा के गर्छ त, प्लास्टिडले आफ्नो काम गर्छ। र यो सब निर्देशन दिने काम कसले गर्ने रहेछ त, अथवा त्यो कामको हेरचाह गर्ने कार्य कसको रहेछ त भाइ बहिनीहरू, न्युक्लियसको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, कोष भनेको के हो हैन, त्यस्तै कति प्रकारका कोष हुने रहेछन् त्यो थाहा पायौँ है त। ल र यसरी हामीले यो पाठ 2 पनि पढिसकेका छौँ। अब हामी के गर्दैछौँ भने भाइ बहिनीहरू अभ्यासतिर जाँदैछौँ है त। ल सबैजनाले अभ्यासतिर जाउँ, के छ हेरौँ है त, के रहेछ ल भन्नुहोस्। यहाँ तपाईँलाई अभ्यासहरू सोधेको छ। अब हामीले अभ्यासहरू गर्ने प्रयास गरौँ है त। ल ढिला नगरिकन गरौँ है। ल 1 नम्बरमा तपाईँलाई सोधेको छ, तलका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ है त, अथवा क्रस चिन्ह लगाऊ भनेको छ। ल अब हामीले गर्नुपर्ने हुन्छ। क नम्बरमा तपाईँलाई सोधेको छ, सबै कोषहरूको आकार एउटै हुँदैनन् भनेको छ। सबै कोषहरूको आकार एउटै हुँदैन, ठिक वाक्य हो है। कोषहरू के हुन्छ, कोषहरूको आकार के हुन्छ, बेग्ला बेग्लै हुन्छ है त। कुनैमा ठुलो कोष हुन्छ हैन, कुनैमा ठुल्ठुला हुन्छन्, कुनैमा के हुन्छ, साना हुन्छन् है त। यिनीहरू विभिन्न आकारका हुन्छन् भनेर तपाईँले पढ्नु भएको थियो। कोषहरू सधैँ विभिन्न आकारका हुन्छन् हो, र यही कुरा यहाँ लेखेको छ है त, यो ठिक वाक्य हो। त्यस्तै जनावर कोषमा कोषभित्ता हुन्छ भनेको छ। जनावर कोषमा कोषभित्ता हुन्छ,
हुँदैन। केमा हुन्छ त? वनस्पति कोषमा मात्र कोषभित्ता हुन्छ है। ल यो गलत वाक्य हो, तपाईँले बुझ्नुपर्ने हुन्छ, गलत हो है। त्यस्तै बिरुवा कोषमा भ्याक्युअल ठुलो र स्थायी हुन्छ भनेको छ, हो यो चाहिँ ठिक हो। त्यस्तै जनावर कोषमा के हुन्छ? भ्याक्युअल सानो हुन्छ र अस्थायी हुन्छ है त, अस्थायी, स्थायी नै अस्थायी हुन्छ है। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। भ्याक्युअलमा गएर हेर्नु ल, अस्थायी लेखेको हुन्छ, स्थायी र अस्थायी भनेको छुट्टै कुरा हो। स्थायी भनेको सधैँभरि रहिरहने, अस्थायी भनेको केही समयमा बिलाएर जानेलाई अस्थायी भनिन्छ है त भाइ बहिनीहरू। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै न्युक्लियसले कोषको कार्यलाई नियन्त्रण गर्दछ भनेको छ, यो ठिक हो। के गर्छ त? न्युक्लियस एउटा सुपरभाइजरको काम गर्छ भनेको थिएँ होइन, लिडरको काम के, ट्याक्क लाएर बस्ने, अरूले काम गरेका छन् कि छैनन् हेर्ने, गरेको छैन भने ल यस्तो यस्तो काम गर्नु पर्यो भनेर भन्ने रहेछ है त, कसले? न्युक्लियसले है त। ल यसरी 1 नम्बरको अभ्यास हामीले सकिसक्यौँ। अब हामी अभ्यास नम्बर 2मा जाँदैछौँ। ल 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरमा तपाईँलाई भनेको छ जोडा मिलाऊ भनेको छ। अब हाम्रो काम के हो? जोडा मिलाउने है, बुझ्दै जोडा मिलाउने। ल त्यस्तै अब छ भ्याक्युअल छ। भ्याक्युअल भनेको के हो? एउटा खाली ठाउँ हो होइन, एउटा खाली ठाउँ हो नि त भ्याक्युअल भनेको, हो। त्यही भएर खाली ठाउँमा लेख्नुहोस्। त अघि माथि भर्खरै पढेको भ्याक्युअल भनेको के हो? एउटा ठुलो खाली ठाउँ हो है त। त्यस्तै हरित कण के हो? भन्नुहोस्, हरित कण कहाँ हुन्छ? के हो हरित कण? हरियो रङको कण हो है त। हरित कण भनेको हरियो रङको कण हो, जसले के गर्छ अरे भाइ बहिनीहरू? खाना बनाउने काम गर्छ होइन, सूर्यको प्रकाश होइन, पानी र त्यस्तै गरी कार्बन डाइअक्साइडलाई मिलाएर खाना बनाउने काम गर्ने रहेछ है त। त्यस्तै पछि गएर तपाईँले पढ्नुहुन्छ, स्टोमाटा हुन्छ, खुल्छ, ओपन हुन्छ, यताउता सब पढ्नुहुन्छ है। तपाईँहरू ढुक्क लाएर बस्नुहोस् है। जब पछि तपाईँले गएर बायोलोजी भनेर पढ्नुहुन्छ 11-12मा, धेरै कुराहरू सिक्नुहुन्छ। त्यस्तै न्युक्लियस लेखेको छ। न्युक्लियस के हो त? कोषको के हो ल भन्नुहोस् त? कोषको कार्यलाई नियन्त्रण गर्ने काम गर्ने रहेछ नि त न्युक्लियसले, सुपरभाइजर हो। अब यहाँ लेख्नु पर्यो है, यसरी लेख्ने टक्क लाएर, कोषका विभिन्न क्रियाकलाप नियन्त्रण गर्ने भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। त जोडा मिलाउनुहोस्। त्यस्तै साइटोप्लाज्म भनेको छ। अब साइटोप्लाज्म भनेको के हो भाइ बहिनीहरू? एउटा लचकदार जेली हो भनेर तपाईँले पढ्नुभएको थियो होइन। कोषमा के हुने लचकदार जेलीलाई हामीले के पढेका थियौँ? साइटोप्लाज्म भनेर पढेका थियौँ। त्यस्तै कोष झिल्ली भनेको के हो? पातलो जाली हो, जसले के गर्छ त? भन्नुहोस्, जसले के गर्छ? हो, जसले कोषलाई वरिपरिबाट के गरेको हुन्छ? बचाइरहेको हुन्छ भनेर तपाईँले पढ्नुभएको थियो है त। ल यसरी हामीले यो अभ्यास 2 जोडा मिलाऊ पनि सकिसकेका छौँ। अब हामी अभ्यास 3मा जाँदैछौँ। र सबैजनाले अभ्यास 3 हेर्नुहोस् है। ल निम्नलिखित प्रश्नहरूको जवाफ लेख भनेको छ। अब तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। मैले भनिदिने त भन्छु होइन, लेखिदिन्छु। ल जीवित जन्तुहरूको है त, जीवित वस्तुहरूको शरीरको सबैभन्दा सानो इकाइलाई के भनिन्छ भनेको छ? के भनिन्छ? कोष भनिन्छ है त। के को ठाउँमा अब कोष लेख्नु होला। अब तपाईँलाई थाहा छ कोष भनेको के रहेछ त। अब तपाईँले कोषको परिभाषा पनि दिन सक्नुभयो। जीवित जन्तुहरूको शरीरको सबैभन्दा सानो इकाइलाई कोष भनिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। कोष भनेको के रहेछ भाइ बहिनीहरू? जीवित जन्तुहरूको शरीरको सबैभन्दा सानो इकाइलाई नै हामीले के भन्ने रहेछौँ? कोष भन्ने रहेछौँ भन्ने कुरा तपाईँले यहाँनिर परिभाषा पनि भयो, उत्तर पनि भयो, सबै यही नै भयो है त। ल यो चाहिँ तपाईँले थाहा पाइसक्नुभयो है त। के रहेछ त? जीवित वस्तुहरूको होइन, वस्तु भनेको अब जीव जन्तु सबै भनेको है त, शरीरको सबैभन्दा सानो इकाइलाई कोष भनिन्छ भनेर तपाईँले यहाँ लेख्नुभयो। यो पनि एउटा के हो? परिभाषा हो है त। त्यस्तै कोष भित्ता भनेको के हो भनेर तपाईँलाई सोधेको छ। यो कहाँ पाइन्छ भनेको छ। कोष भित्ता भनेको के हो? अब तपाईँले लेख्नु पर्यो। वनस्पति कोषको सबैभन्दा बाहिरको झिल्लीलाई हामीले के भन्छौँ? कोष भित्ता भन्छौँ है त। ल अब यहाँ लेख्नुहोस्, नत्र यस्तो लेख्नुहोस्, बिरुवाको सबैजना लेख्नुहोस् है,
बिरुवाको कोषको अथवा बिरुवाको कोषमा कोष झिल्लीभन्दा लेख्नुहोस् कोष झिल्लीभन्दा बाहिरको के हो भाइ बहिनीहरू बाक्लो के हो कोषभित्ता हो है त बाक्लो के हो बाक्लो वस्तु के हो त कोषभित्ता हो लेख्नुहोस् कोषभित्ता हो भनेर लेख्नुहोस् यो कहाँ पाइन्छ त यहाँ मैले लेखेको छु के लेखेको छु बिरुवाको कोषमा पाइन्छ भनेर यहाँ लेखेको छु है त उत्तर पनि यही छ है माथिको यो कहाँ पाइन्छ भनेको बिरुवाको कोषमा पाइन्छ भनेर लेख्नु होला है यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है त त्यस्तै छ ग नम्बरमा साइटोप्लाज्म कस्तो हुन्छ भनेर तपाईँले सोधेको छ साइटोप्लाज्म कस्तो हुन्छ लचकदार जेली जस्तो हुन्छ हैन के हो एउटा लचकदार जेली हो है त कस्तो हुन्छ भाइ बहिनीहरू यो एउटा लचकदार जेली जस्तो पदार्थ हो भनेको छ हैन लचकदार जेली जस्तो पदार्थ भरिएको हुन्छ भनेको छ अब यो मिलाएर लेखौँ साइटोप्लाज्म कस्तो हुन्छ लेखेको छ कस्तो हुन्छ लचकदार हुन्छ भनेर लेखेँ है साइटोप्लाज्म लचकदार जेली जस्तो हुन्छ है त जेली जस्तो हुन्छ लेख्नुहोस् हुन्छ भनेर लेख्नु होला यी उत्तर अब ठाउँ सानो छ के गर्ने उत्तर चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ यो उत्तर मैले यो बङ्गाइदिएको है यता र उता यो सेपरेट हो त्यस्तै के छ त्यहाँ के हुन्छ भनेको छ अब यहाँ के हुन्छ ल भन्नुहोस् त हो यहाँ के हुन्छ भनेपछि खाना र अन्य पदार्थहरू हुन्छन् है त यहाँ खाना र अन्य पदार्थहरू हुन्छन् अथवा तपाईँले के लेख्न सक्नुहुन्छ प्राणीलाई हुर्कन र बाँच्न आवश्यक पर्ने सम्पूर्ण रासायनिक कार्यहरू यहाँ सम्पन्न हुन्छ अथवा उत्पादन हुन्छ भनेर लेख्नु होला है म यहाँ तपाईँले देखाउँछु यसको उत्तर हामी साइटोप्लाज्ममा छौँ ल यहाँ तपाईँलाई म लेखिदिन्छु के लेख्नु पर्यो त साइटोप्लाज्म भनेको के हो भनेको थियो हैन साइटोप्लाज्म के हो भनेको थियो कि कस्तो थियो भनेको थियो ल भन्नुहोस् त कस्तो हुन्छ भनेको थियो साइटोप्लाज्म कस्तो हुन्छ त लचकदार जेली जस्तो हुन्छ भनेर लेख्ने त्यस्तै यहाँ के हुन्छ भनेको थियो यहाँ खाना तथा अन्य पदार्थहरू हुन्छन् अथवा प्राणीलाई हुर्कन र बाँच्न आवश्यक पर्ने सम्पूर्ण रासायनिक वस्तुहरू साइटोप्लाज्ममा उत्पादन हुन्छन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त ल लेख्नु होला है साइटोप्लाज्मबाट त्यस्तै अब हामी घ नम्बरमा गयौँ कहाँ गयौँ घ नम्बरमा न्युक्लियस कहाँ हुन्छ यो किन महत्त्वपूर्ण हुन्छ भनेको छ न्युक्लियस कहाँ हुन्छ भन्नुहोस् त अब न्युक्लियस कहाँ हुन्छ प्रायः जसो अब जनावरको कोषको बिचमा हुन्छ भनेर लेख्नु पर्यो हैन त्यस्तै गरी बिरुवा कोषको छेउतिर न्युक्लियस हुन्छ भनेर तपाईँले लेख्नु होला र यो किन महत्त्वपूर्ण हुन्छ भनेको छ किन महत्त्वपूर्ण हुन्छ यो किनभने यसले कोषको विभिन्न क्रियाकलापलाई नियन्त्रण गरेको हुन्छ है त अब म यसको उत्तर देखाउँछु हेर्नुहोस् तपाईँले लेख्नु पर्ने हुन्छ ल हेर्नुहोस् के गर्नु पर्यो त न्युक्लियस कहाँ हुन्छ त जनावर कोषको बिचमा र बिरुवा कोषको केही छेउतिर रहेको पाइन्छ होला अब तपाईँले मिलाएर लेख्नु पर्यो न्युक्लियस जनावर कोषको बिचमा र बिरुवा कोषको केही छेउतिर हुन्छ भनेर तपाईँले लेख्नु पर्ने हुन्छ र प्रश्नले सोधेको छ यो किन महत्त्वपूर्ण हुन्छ भनेको छ भाइ बहिनीहरू किन महत्त्वपूर्ण हुन्छ त किनभने यसले न्युक्लियसले अथवा न्युक्लियसले के लेख्नु पर्यो त उत्तर यो लेख्नु पर्यो न्युक्लियसले कोषको विभिन्न क्रियाकलापलाई नियन्त्रण गरिरहेको हुन्छ त्यसैले यो महत्त्वपूर्ण हुन्छ भनेर तपाईँले लेख्ने है त न्युक्लियसले कोषको विभिन्न क्रियाकलापलाई नियन्त्रण गरिरहेको हुन्छ त्यसैले यो महत्त्वपूर्ण हुन्छ भनेर लेख्नु होला त्यसै ङ नम्बरमा छ
वनस्पति र जन्तु कोषमा पाइने कुनै दुईवटा फरक लेख भनेको छ। अब के फरकहरू तपाईँले पाउनु भएको छ त ल भन्नुहोस् त। हो, वनस्पति कोषमा के हुन्छ? प्लास्टिड हुन्छ र त्यस्तै कोषभित्ता हुन्छ हैन। त्यस्तै जनावरमा हुन्छ त कोषभित्ता पनि हुँदैन, प्लास्टिड पनि हुँदैन। त्यस्तै भ्याक्युअल के हुन्छ त? वनस्पति कोषमा ठुलो हुन्छ भने जनावर कोषमा के हुन्छ त? सानो र अस्थायी हुन्छ भनेर तपाईँले लेख्नु पर्यो है। के लेख्ने? म तपाईँलाई यता लेखेर देखाउँछु है त। ल हामी नोट्समा जाउँ है अहिले। ल अलिकति भएन, म तपाईँलाई सिकाउँछु है त। अब कसरी गर्ने भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल यसरी यहाँ जाउँ। ल अब म तपाईँलाई के गर्छु? सिकाउँछु है त। ल हेर्नुहोस्, ल सबैजनाले हेरौँ है। म यिन दुईटाको के गर्छु त? दुईटाको खाली म भिन्नता लेख्छु है त। अब यहाँ हेर्नुहोस् के भने दुईवटा फरक लेख भनेको छ। यहाँ वनस्पति लेखेँ र त्यस्तै अर्को के लेखेँ मैले? यहाँ जन्तु कोष लेखेँ है त। जन्तु भनेको के हो भन्नुहोस्? जन्तु कोष भनेको के हो? जनावर कोष है त। अब तपाईँले यहाँ लेख्नु पर्ने हुन्छ वनस्पति कोषमा के पाइन्छ भनेर लेख्न सक्नुहुन्छ तपाईँले है त। वनस्पति कोषमा तपाईँले लेख्न सक्नुहुन्छ। ल अब वनस्पतिमा लेख्नुहोस् है। यहाँ प्लास्टिड र कोषभित्ता हुन्छ। कोषभित्ता हुन्छ। त्यस्तै यता हुन्छ हुँदैन है त। यहाँ लेख्नुहोस् प्लास्टिड र कोषभित्ता हुँदैन है त। अब त्यस्तै अब अर्को लेख्नु पर्यो। दुईवटा फरक निकाल भनेको छ। अब त्यस्तै हामीलाई थाहा छ के हुन्छ त? भ्याक्युअल के हुन्छ? यहाँ ठुलो हुन्छ है त वनस्पतिमा। हेर्नुहोस् यहाँ भ्याक्युअल सबैले लेख्नु होला, मैले यहाँ लेखिदिइरहेको छु। भ्याक्युअल के हुन्छ? ठुलो हुन्छ भने यता के हुन्छ त? यहाँ भ्याक्युअल कस्तो हुन्छ त भाइ बहिनीहरू? सानो हुन्छ है त। भ्याक्युअल सानो र अस्थायी हुन्छ हैन। भ्याक्युअल कस्तो हुन्छ? सानो र के हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त? अस्थायी रूपमा हुन्छ है त। अस्थायी लेखेर लेखौँ, अस्थायी हुन्छ। हो, यति तपाईँले लेख्नु पर्यो है त। ल यति चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। लेख्नु होला। अब हामी पुनः फेरि प्रश्नमा गइसक्यौँ। त्यस्तै छ अर्को। यहाँ 4 नम्बरमा गइसक्यौँ हामी। अरू तपाईँले उत्तर उता सारिसक्नु भएको होला है। सार्नु भएको छ कि नै? सार्नु होला है। यहाँ चाहिँ यसलाई ट्याक्क यो देखिँदाखेरि भिडियो रोकेर लेख्नु होला, अनि पछि सजिलो हुन्छ। र त्यस्तै अब हामी 4 नम्बरमा गइसकेका छौँ। यो 4 नम्बरमा के छ भने भाइ बहिनीहरू तपाईँलाई के प्रश्न सोधेको छ? वनस्पति र जन्तु कोषको चित्र कोरी विभिन्न भागहरूको नामकरण गर भनेको छ। यो तपाईँले गर्नुपर्ने हुन्छ है त। यहाँ ठ्याक्क माथि छ यो। हो, यो चित्रहरू तपाईँले कोर्नुपर्ने हुन्छ। ट्याक्क लाएर कोर्ने है, कोर्नुपर्छ है। कोर्ने अनि यिनीहरूलाई देखाउने है त। ठ्याक्क लाएर देखाउनु होला। अथवा म सामान्य तरिकाले बनाउन सिकाउँछु। तपाईँहरूले त्यस्तो टेन्सन लिनुपर्ने हुँदैन है त। ल यसो सिकाइहालौँ न तपाईँहरूलाई हैन। सिक्नुहोस् है। ल यहीँ तल गराउँछ है। ल यतातिर वनस्पति कोषको तल ठ्याक्कै वनस्पति कोष भयो यतातिर। ल अब वनस्पति कोष के हुन्छ? यस्तो छ है त। ठ्याक्क लाएर बनाउनुहोस्। यो भयो, यो भयो अनि यो भयो है। त्यस्तै यहाँ चाहिँ
डट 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 गराउनुहोस्। यो के हो? वनस्पति कोष हो है त यो बनाएको। त्यस्तै यो के हो? यो के होला यो भन्नुहोस्। यो के कोष हो थाहा तपाईँलाई? पक्कै पनि थाहा छ होला के कोष हो? यो बनाइरहेको के कोष हो थाहा छ? यो हो जनावर कोष। यो जनावर कोष हो है। त्यस्तै यो वनस्पति कोष हो, नाम लेख्नुहोस् हैन। त्यस्तै अब जनावर कोषमा के हुन्छन् तपाईँलाई थाहा छ हैन। चित्रहरू गराउनु होला है त, चित्रहरू बनाउनु होला। अब डट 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 यस्तै बनाउनु होला, ठ्याक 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 ठ्याक। अब तपाईँले लेख्नु पर्यो यो के हो? यो र यो के हो? कोष झिल्ली हो। के हो? कोष झिल्ली। अब यसको नाम लेखौँ। कोष झिल्ली भन्छ। त्यस्तै यो बाहिरकोलाई हामीले के भन्छौँ? कोषभित्ता भन्छौँ है त। त्यस्तै तपाईँले थाहा हुनु पर्यो। यहाँ यसमा केही पनि देखाइदिन हैन। यो भ्याक्युल हो। यो र यहाँको अब कहाँ यो देखिँदैन है, यसलाई के भन्छ? भ्याक्युल भन्छ। त्यस्तै अब तपाईँले थाहा पाउनु पर्यो न्युक्लियस भनेको यहाँनिर छ र त्यस्तै यहाँनिर छ। यो के हो त? यो न्युक्लियस हो। न्युक्लियस है त। त्यस्तै अब साइटोप्लाज्म तपाईँलाई थाहा छ। साइटोप्लाज्म यहाँ यो रस हो। यो झोल हो नि, यिनीहरू के हुन् त? साइटोप्लाज्म हो है त। लेख्नुहोस् साइटोप्लाज्म भनिन्छ, प्लाज्मा भनिन्छ है त। साइटोप्लाज्म भनेर यसरी तपाईँले बनाउनु पर्ने हुन्छ है त। ल यसरी हामीले बनाइसकेका छौँ, तपाईँहरूले पनि बनाउनुहोस् है, सजिलो हुन्छ। जस्तै माथि वनस्पति कोष र जन्तु कोषको दुईवटा के गर्यौँ हामीले? के गर्यौँ भन्नुहोस् त? हो, फरक लेख्यौँ। त्यस्तै यहाँ तल सेलहरू कोषको चित्र बनाइसकेका छौँ भाइ बहिनीहरू। अब हामी यो पाठको अन्तिमतिर गइसकेको छौँ। ल भाइ बहिनीहरू, हामी यसरी यो पाठ 2 कोष भन्ने पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नुभयो है त। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले जान्नुभएको छैन भने हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र प्रश्न गर्नको लागि तपाईँहरूले हामीलाई यो नम्बरमा है, सबैजनाले नम्बर लेख्नुहोस् 98 4 95 95 8 95 हो। यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ र नजानेका कुराहरूलाई सोध्नु होला है। अथवा यही नम्बरमा व्हाट्सएप, भाइबर र टेलिग्राममा पनि मेसेज गरेर सोध्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोस् र नजानेका कुराहरू सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।